प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बागमती र गण्डकी प्रदेशको बजेट अधिवेशन सुरु। मुख्यमन्त्री गुरुङले विश्वासको मत लिनुपर्ने कार्यसूची। प्रदेश 1 मा खोपमा मनपरी व्यापारी र सत्तासँग पहुँच हुनेलाई प्राथमिकता। सुदूरपश्चिममा एमालेको विवाद उत्कर्षमा, ओली र नेपाल समूहमा एक अर्कालाई कारबाही गर्ने होड। र संक्रमित लाला बाला घरमै छाडेर स्वास्थ्यकर्मी दिनरात अस्पतालमा, कर्तव्यनिष्ठताको उदाहरण। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक आपतमा परेका बिरामीको सहयोगार्थ रूपन्देहीका युवाको अभियान लगायतका सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। गण्डकी प्रदेश सभाको बजेट अधिवेशन आइतबारबाट सुरु भएको छ। अधिवेशनको पहिलो दिन बिहीबार प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै दलका नेताले सम्बोधन गरे। भोलिको बैठकमा बजेट पूर्व ल्याउनुपर्ने विनियोजन विधेयकको प्राथमिकता र सिद्धान्तमाथि छलफल सुरु हुनेछ। अल्पमतको सरकारको नेतृत्व गरिरहेका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले यही अधिवेशनमा विश्वासको मत समेत लिनुपर्नेछ। वैशाख 29मा प्रदेश सभामा सबैभन्दा ठूलो दलको नेताको हैसियतले मुख्यमन्त्रीमा गुरुङ नियुक्त भएका थिए। उनले 30 दिनभित्र विश्वासको मत लिनै पर्ने संवैधानिक प्रावधान छ। सरकारले विश्वासको मत लिन्छ, विश्वास प्राप्त गर्छ कि गर्दैन त्यो पछिल्लो कुरा हो। त्यसकारणले गर्दाखेरि अहिले अब बजेट अधिवेशनमा त्यो नियमित अधिवेशन हो। यो नियमित अधिवेशनमा चाहिँ अध्यादेशबाट बजेट आउँदैन, यही नियमित अधिवेशनबाट नै बजेट चाहिँ ल्याइनेछ। विपक्षी गठबन्धनले भने सरकारले पहिला विश्वासको मत लिएर अघि बढ्नुपर्नेमा त्यसो नगरी नीति तथा कार्यक्रम र बजेटमा केन्द्रित रहेको बताएको छ। विश्वासको मत लिनुभन्दा बजेटका प्रक्रियाहरू अगाडि बढाउने जस्तो हामीले बुझेका छौँ, जो एउटा लोकतान्त्रिक पद्धतिभित्र त्यो पर्दैन। त्यसो भएर हामी हाउसमा यिनै कुराहरू राख्छौँ, किनभने सरकारको पोजिसन क्लियर भएपछि मात्रै बजेटका प्रक्रियाहरू अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ छ। गण्डकी प्रदेशसभामा 60 सदस्य छन्। सरकार बनाउन 31 सांसद चाहिन्छ। अहिले एमालेका 27 सांसद, कांग्रेसका 15, माओवादी केन्द्रका 12, जनमोर्चाका 3, जनता समाजवादी पार्टी र 1 स्वतन्त्र सांसद छन्। स्वतन्त्र सांसदलाई एमालेले मन्त्री बनाएर आफ्नो पक्षमा उभ्याएको छ। यसअघि जनमोर्चाले विपक्षी गठबन्धनलाई साथ दिने निर्णय गरे पनि सांसद कृष्ण थापा सरकारकै पक्षमा लागेका थिए। प्रदेशसभामा अविश्वास सामना नगरी मुख्यमन्त्री राजीनामा दिँदै ठूलो दलको नेताका हैसियतमा पुनः मुख्यमन्त्री नियुक्त भएका थिए। यता बागमती प्रदेशसभाको बजेट अधिवेशन पनि आजबाटै सुरु भएको छ। प्रमुखको कार्यालयबाट प्राप्त अधिवेशन आह्वान र मन्त्री परिषद पुनर्गठनको सूचना सुनाएर सुरु भएको बैठक शोक प्रस्ताव पारित गर्दै सकिएको छ। नेपाल सरकारले बनाएको खोपको मापदण्ड विपरीत प्रदेश 1 सरकारले गोप्य रूपमा पहुँचवाला उद्योगी, व्यवसायी र सत्तासँग पहुँच भएका व्यक्तिलाई खोप लगाएको सार्वजनिक भएको छ। खोप लगाउन आएको प्रदेश 1 को सामाजिक विकास मन्त्रालयको बा 1-6-9365 नम्बरको सवारी साधन र खोप लगाउन आएका कर्मचारीलाई स्थानीयले रोकेपछि प्रहरीहरूले उनीहरूको उद्धार गरेको थियो। प्रदेश 1 सरकारले आफ्ना नातागोता, इष्टमित्र, पहुँचवाला उद्योगी, व्यवसायी र सत्तासँग नजिक नेता कार्यकर्तालाई गोप्य रूपमा खोप लगाइरहेको खुलेको छ। शुक्रबार अपराह्न विराटनगर 3 पैनी स्थित सिटी सिनेमा हलमा सत्ता निकट नेता कार्यकर्ता र पहुँचवाला उद्योगी व्यवसायीलाई गोप्य रूपमा खोप लगाइरहेको स्थानीय बासिन्दाले थाहा पाएपछि प्रदेश सरकारले खोपको दुरुपयोग गरिरहेको पुष्टि भएको हो। निषेधाज्ञाका कारण बन्द रहेको सिनेमा हलमा बाहिरका मानिसको आउजाउ बाक्लेपछि सर्वसाधारण के भएछ भनी हेर्न गएका थिए।
सिनेमा हलको दुवै ढोकामा ताला लगाएर भित्र खोप लगाइरहेको र कति बेला आफ्नो पालो आउँछ भनेर बाहिर खोप लगाउन पालो पुरिरहेका मानिस देखेपछि स्थानीय आक्रोशित भई होहल्ला गरेका थिए। शुक्रबार 300 सत्ता निकट नेता, कार्यकर्ता र पहुँचवाला उद्योगी व्यवसायीलाई खोप दिने कार्यक्रम थियो। सिनेमा हलमा 150 जनालाई भित्र छिराएर खोप लगाइरहेको स्थानीयले थाहा पाई होहल्ला गरेपछि बाँकी 150 ले भने खोप लिन पाएनन्। खोप लगाउन आएको प्रदेश 1 को सामाजिक विकास मन्त्रालयको बार 1 झ 9365 नम्बरको सवारी साधन र खोप लगाउन आएका कर्मचारीलाई स्थानीयले रोकेपछि प्रहरी आएर उनीहरूको उद्धार गरेको थियो। यहाँबाट साथीहरूले फोन गर्नु, त्यो डिक्लेयर गरिसकेपछि म यहाँ आएँ। यहाँ आउँदाखेरि गाडीहरू खोपेर बन्द भइसकेको थियो। अलिक स्थानीय मान्छेहरू आक्रोशित हुनुहुन्थ्यो, तर मलाई केही कुरो थाहा छैन। सरकारले बनाएको मापदण्ड अनुसार पहिलो डोज खोप लिएका विराटनगर महानगरपालिकामा मात्र 12,035 जना छन्। पहिलो डोज खोप लिएको 8 हप्ता बिते पनि खोप नभएको कारण देखाउँदै उनीहरूलाई दोस्रो खोप नदिएको महानगरले जनाएको छ। मापदण्डमा परेकाले खोप नपाउने तर पहुँचवाला र सत्ता निकटलाई खोप लगाउने कार्यलाई स्थानीयले अक्षम्य अपराध भनेका छन्। उच्च पहुँच भएका व्यक्तिहरूलाई जुन तरिकाले चाहिँ रातारात चाहिँ लुकाएर चाहिँ तालचा लगाएर भित्र चाहिँ एउटा प्राइभेट सिनेमा हलमा लगेर जुन भ्याक्सिन लगाउने कामहरू गरियो, जुन समाचार हामीले यसरी सुन्नमा पायौँ, यो असाध्यै दुःखद कुरा छ। र दुःखद मात्रै होइन, यो राष्ट्रले चाहिँ वास्तवमा एउटा चाहिँ गैर कानुनी काम गरेको छ। यसअघि विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीले आफू निकट उद्योगी व्यवसायीलाई खोप लगाएको भन्दै नेपाली कांग्रेसकै कार्यकर्ताले सामाजिक सञ्जालमा असन्तुष्टि जनाएका थिए। प्रदेश प्रमुख सोमनाथ अधिकारीले वैशाख 26 गते आफ्नो कार्यालयका कर्मचारी, सुरक्षाकर्मी लगायतकालाई खोप लगाउँदा केही उद्योगी व्यवसायी र सत्ता निकट नेता कार्यकर्तालाई समेत खोप लगाएको सार्वजनिक भएको थियो। प्रदेश सभा सदस्यहरू, प्रदेश सभाका कर्मचारी तथा सुरक्षाकर्मीहरूलाई जेठ 4 गते खोप लगाइएको छ भने सामाजिक विकास मन्त्रालय र मुख्यमन्त्रीको कार्यालयबाट सत्ता निकट र पहुँचवालालाई खोप दिइरहेका छन्। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि पुनः स्वागत छ। सुदूरपश्चिममा एमालेको विवाद उत्कर्षमा पुगेको छ। दुई समूह बीचको विवाद एकले अर्कोलाई कारबाहीको तहसम्म पुगेको छ। प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने स्थायी समितिको निर्णयसँगै ओली र नेपाल समूह बीच रस्साकसी सुरु भएको हो। स्थायी समितिको निर्णय विपरीत नेपाल पक्षीय नेताहरूले विस्तारित मन्त्री परिषद जिम्मेवारी लिएका हुन् भने ओली समूह उनीहरूलाई कारबाहीको तयारीमा छ। स्थायी समितिको निर्णय अनुसार सरकारमा रहेका मन्त्रीहरू फिर्ता भएनन्। न संसदीय दलले नै सरकारलाई दिएको समर्थन फिर्ता लियो। उल्टै जिम्मेवारी हेरफेरसहित नेपाल समूहका थप सांसदले मन्त्रीको शपथ लिए। आफ्नै नेतृत्वमा सरकार बनाउन अन्य दुई दलको पनि साथ चाहिने अवस्था देखेपछि नेपाल समूहले स्थायी समितिको निर्णय विपरीत माओवादी केन्द्रका त्रिलोचन भट्टको नेतृत्वमा रहेको सरकारमा थप मन्त्रालय सहित जिम्मेवारी सम्हाले। अहिले यो समूह 4 मन्त्री तथा 3 जना राज्य मन्त्री सहित सरकारमा छ। उहाँहरू क्षणिक राजनीतिक स्वार्थको लागि मन्त्री बन्नु भएको छ। उहाँहरूको राजनीतिक भविष्य यति नै हो। पार्टीले उहाँहरूलाई कारबाही गर्छ। स्थायी समितिको निर्णय कार्यान्वयन गराएरै छाड्ने पक्षमा रहेको ओली समूहले भने 7 जना बहालबाला मन्त्री र 2 जना पूर्व मन्त्री तथा सचेतक गरी 10 जनालाई कारबाहीको तयारी गरेको छ। नेपाल पक्षीय 7 सांसदलाई पार्टीका तर्फबाट प्रदेश कमिटी अध्यक्ष र सचिवले स्पष्टीकरण सोधेका छन्। 3 जना मन्त्रीलाई पार्टीको साधारण सदस्यबाट समेत निष्कासनका लागि केन्द्रलाई सिफारिस गरिएको छ। बाँकी मन्त्री र सचेतकलाई पनि यही प्रकारको कारबाही प्रक्रिया थालिएको ओली पक्षले जनाएको छ। यता नेपाल पक्षले पनि संसदीय दलको निर्णय विपरीत क्रियाकलाप गरेको भन्दै ओली पक्षीय सांसद पठान सिंह बोहरालाई स्पष्टीकरण सोधेको छ। अर्को पक्षले गरेको कारबाहीको कुरा अवैधानिक रहेको जिकिर गर्दै आएको नेपाल समूहले संसदीय दलको बहुमतलाई स्थायी समितिले अवमूल्यन गर्न नसक्ने बताउँदै आएको छ। दल भनेको संसदीय दलको विधान अनुसार चल्छ, पार्टीको विधान अनुसार चल्छ। हिजो यो दुईटा कुरामा अलि कन्फ्युज छ। कसरी भने पार्टी र संसदीय दल छुट्टै हुन्छ भन्ने हिजो परिकल्पना गरेको थिएन। त्यसो भएको भएर पार्टीको सुझावलाई लिएर निर्देशनलाई आत्मसात गरेर संसदीय दलले व्हिप लगाउँछ। त्यो व्हिप उल्लङ्घन गरेको खण्डमा उहाँले कुनै मान्य सदस्यज्यूहरूले अहिले जुन दलबाट निर्वाचित हुनुभएको छ त्यो दल परित्याग गरेको खण्डमा, उहाँले राजीनामा दिएको खण्डमा र मृत्यु भएको खण्डमा चाहिँ
मान्य कुनै पनि मान्य सदस्यहरू त्यो संसदीय दलको सदस्य अथवा प्रदेश सभाको अथवा प्रतिनिधि सभाको सदस्य रहनुहुन्न। यो अवस्थाहरू चाहिँ छ, तर अब योभन्दा बाँकीको कुराहरू चाहिँ कारबाहीको परिकल्पना चाहिँ गरेको छैन। 52 सदस्यीय प्रदेश सभामा सभामुख बाहेक 24 जना एमालेमा छन्, जसमा 18 सांसद माधव समूहमा छन्। एमाले एकजुट भएर जसपाका 2 सांसदको समर्थन पाए पनि उसलाई सरकार फेर्न कांग्रेस वा माओवादीको साथ चाहिन्छ। केन्द्रमा एमाले विरुद्ध देखिएको मोर्चाबन्दीका कारण उसले यी दुवै दलको साथ पाउने सम्भावना न्यून छ। एमाले भित्रको 2 समूहबीचको कारबाहीको डण्डाले कस्तो रूप लिन्छ त्यो भने हेर्न बाँकी नै छ। तर कारबाही भइहाले त्यसको वैधतामा कानुनी विवाद हुने निश्चित जस्तै छ। कारबाही र विवादको श्रृङ्खलाले कस्तो रूप लिन्छ त्यसै अनुसार सुदूरपश्चिम सरकार र यहाँको अबको राजनीति अगाडि बढ्ने देखिन्छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली। घरमा कोरोना भाइरसबाट संक्रमित कलिला छोराछोरी छाडेर अस्पतालमा अरूको सेवामा खटिँदाको अवस्था कस्तो होला? घरकै संक्रमितलाई समय दिन नसकेका बाँकेका स्वास्थ्यकर्मी भने यही अवस्थामा दिनरात नभनी कोरोनाका बिरामीको सेवामा खटिएका छन्। सेवाभाव र कर्तव्यनिष्ठताको गतिलो उदाहरण स्वास्थ्यकर्मीले दिएका छन्। मेरो आमा पोजिटिभ हुनुभयो, मेरो सानी छोरी पनि पोजिटिभ भइन्, त्यसपछि अहिले छोरा पनि पोजिटिभ छ। अब हरेक दिन घर जाँदाखेरि आफूलाई कतै मनमा त्रास लागिरहेको हुन्छ। भेरी अस्पतालका यी चिकित्सकले आँसु देखाउन र भक्कानो छोडेर रुन मात्रै सकेका छैनन्, न त अस्पतालमा जान छाडेर संक्रमित छोराछोरीको रेखदेखका लागि घरमै बस्न। उनी आफ्नो सन्तानलाई जति माया गर्छन् उति नै अस्पतालका संक्रमितलाई पनि। कर्तव्य पूरा गर्ने क्रममै अस्पतालबाट घरमा भाइरस भित्रियो, तर पनि रत्ती विचलित भएनन्। बिरामीको सेवामा अहोरात्र खटिएका छन्। चिकित्सक श्रेष्ठको घरमा 3 जना डाक्टर छन्। यो परिवारका सानो दुधे बालकदेखि अन्य 3 सदस्य कोरोनासँग जुधिरहेका छन्। छोरा उता अस्पतालमा बिरामीको सेवामा, यता घरमा संक्रमितको स्याहारमा श्रेष्ठका बाबुआमा खटिएका छन्। छोराहरूको सेवाभावबाट खुसी बाबुआमा बिरामी लालाबालालाई समय दिन नपाएको देख्दा टिट पनि लाग्ने गरेको बताउँछन्। बच्चालाई मास्क लगाएपछि रुन्छ, डराउँछ, बच्चाहरू डराउँछ। बिहान भयो साँझ भगवान्लाई सुमिरन गर्यो, रोयो, सबलाई यस्तोबाट नहोस्, सबको घरमा एउटा न एउटा मरेको सुनेर झन् डर लाग्छ। छोरा कोभिड पेसेन्टलाई भित्रै गएर हेर्छु, सबै बच्चालाई भइसकेको छ। रात दिन बिहान 4 दिन पेटमा निद्रै लाग्दैन मलाई। परिवारकै संक्रमित सदस्यलाई घरमै छाडेर बिरामीको उपचार गर्दा गर्दै कतिपय चिकित्सकले अस्पतालमा दुर्व्यवहार समेत सहनु परेको छ। यस्तो अवस्थामा पनि धेरै चिकित्सक र नर्स जोखिम मोलेरै भए पनि मानव सेवामा समर्पित छन्, जसका कारण बाँकेमा मात्रै करिब 13,000 संक्रमितले कोरोना जित्न सकेका छन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। शहरदेखि गाउँसम्म फैलिएको कोरोना भाइरसको संक्रमणले देश थलिएको छ। नागरिक भोक, रोग, शोक र त्रासमा डुबेका छन्। यसलाई बेवास्ता गर्दै राजनीतिक नेतृत्व सत्ता लुच्छाछुडीमा व्यस्त छ। यस्तो महाव्याधिका बेला रूपन्देहीका केही युवा भने संक्रमणबाट जोगिँदै संक्रमितको सहयोगमा जुटेका छन्। कोरोना संक्रमण भए पनि होम आइसोलेसनमा बसेकी रूपन्देहीको सैनामैना नगरपालिकाकी भगवती नेउपानेलाई 81 सास फेर्न समस्या भयो। अक्सिजन लेभल 27 देखि 28 मा झर्यो। के गर्ने अलमलमा परेका छोरा जीवन नेउपानेले सत्य सञ्जालका युवाहरूलाई खबर गरे। युवाहरूले टेम्पो एम्बुलेन्स मार्फत सैनामैना कोभिड अस्पतालसम्म लगिदिए, जसले भगवतीको ज्यान बच्न सफल भयो। सत्य सञ्जालका युवाहरूले सैनामैना नगरपालिकासँग सहकार्य गरेर 3वटा टेम्पोलाई एम्बुलेन्स बनाएर संक्रमितहरूलाई निशुल्क अस्पताल र घर गर्न सघाएका छन्। कोरोना रोकथामका लागि मास्क, सेनिटाइजर र राहत वितरणका कार्यक्रम समेत चलाएका छन्। सेफ्टी अपनाएर मास्कहरू अनि सेनिटाइजरहरू अनि सामाजिक दूरी कायम गरेर हामीले यो
कार्यक्रम चाहिँ सञ्चालनमा ल्याएका छौँ। यस्तो सङ्कटमा रूपन्देहीका केही युवा भने संक्रमणबाट बच्दै समस्यामा परेकालाई मलम लगाउन जुटेका छन्। त्यस मध्येका हुन् बुटबलका युवा भूपेन्द्र छेत्री हरि। आफैलाई कोरोना संक्रमण भएपछि मृत्युको मुखबाट फर्किएका उनले अहिले स्वास्थ्यकर्मी, बिरामी र कुरुवाहरूका लागि नास्ता र खाना बनाएर खुवाउन थालेका छन्। 1 महिनाका लागि 5 लाख बजेट लाग्ने अनुमान गरेका हरिले बस पार्क स्थित भवनमा खाना पकाउने र त्यसको प्याकिङ डेलिभरी गर्ने गरेका छन्। हामी 100 जनालाई टार्गेट राखेका छौँ दिनको। त्यसमा चाहिँ हामीलाई डाक्टरहरूले चाहिँ सिफारिस गरेको खण्डमा यहाँ बुटोल क्षेत्रभित्र आएर बसेका चाहे प्राइभेटमा होस् चाहे कुनै पनि सरकारी हस्पिटलमा होस् जुनसुकै बिरामीहरूलाई र बिरामीसँग बसेका कुरुवाहरूलाई चाहिँ हामीले उहाँलाई समेत खाद्यान्न र अब जुन हामीले अहिले वितरण गर्ने भनेका छौँ ती सबै चाहिँ उहाँहरू बिरामीहरूलाई समेत दिनेछौँ। रूपन्देहीको देवदह, सिद्धार्थनगर र तिलोतमा क्षेत्रका युवा पनि कोही बिरामीलाई अस्पताल पुर्याउन, कोही शव व्यवस्थापन गर्न त कोही अक्सिजन अभावले छटपटिएका बिरामीलाई अक्सिजन जुटाइदिन खटेका छन्। यहाँका बिमारीहरू बुटोल जान नसक्ने अथवा गाडी दबाई गर्न पनि जान नसक्ने कारणले उहाँलाई गाडीको सहज बस् भने हामीले चाहिँ गाडीको व्यवस्था गर्यौँ। लगतै अहिले चाहिँ हामीले कोभिड भएको बिमारीहरूलाई उहाँले चाहिँ के छ अवस्था बुझ्दै उहाँलाई पौष्टिक आहारहरू, च्यवनप्राश लगायतका चिजहरू हामीले उहाँलाई दिँदै उहाँको अवस्था बुझ्दै हामी हिँडेका छौँ। कोरोना महामारीले ढाक्दा नागरिक रोग भोग शोक र त्रासमा डुबेका छन्। यस्तो महाव्याधिको बेला संक्रमणबाट जोगिँदै संक्रमितको उद्धार र सहयोगमा जुटेका युवाहरूको हौसला बढाउन सरकारले पनि केही गर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष